दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजको समाचारहरूका प्रमुख शीर्षकहरूबाट। डाक्टर केसी अनसन बसेको 24 दिन बित्दा पनि सरकार मौन बसेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आक्रोश। जायज आवाजलाई सम्बोधन गर्न माग। सबै प्रकारका परीक्षा गर्न सरकारको सैद्धान्तिक स्वीकृति। धार्मिक तथा सांस्कृतिक क्षेत्र कार्तिक 1 गतेदेखि खोल्ने तयारी। दशैंमा काठमाडौँबाट यात्रा गर्दा उच्च सतर्कता अपनाउन सरकारको आग्रह। अग्रिम टिकट बुकिङ अन्यलमा, दशैं बजार सुनसान। नेपालमा सहकारी संस्थाको संख्या 15,000मा झार्ने रणनीति सार्वजनिक। सदस्यको संख्या 1.5 करोड हुने प्रक्षेप्य। र गुरु योजनाको विरोधमा स्थानीयद्वारा पशुपति क्षेत्र विकास कोषको कार्यालय घेराउ। पशुपतिनाथको प्राचीनता मास्ने गरी गुरु योजना तयार पारेको आरोप। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। समाचार सुरु गरौँ कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,60,96,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 10,55,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 2,71,08,000 नाघेको छ। यता नेपालमा आज बुधबार 15 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 578 पुगेको छ। त्यस्तै मंगलबार नेपालमा सबैभन्दा बढी अर्थात् 3,439 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 94,253 जना पुगेको छ। बुधबारको रिपोर्ट अनुसार देशभर सक्रिय संक्रमितको संख्या 25,007 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 1,684 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यसमध्ये आज काठमाडौँमा 1,296, भक्तपुरमा 95 र ललितपुरमा 293 जना थपिएका छन्। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 33,749 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बुधबार 1,126 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 68,668 जना पुगेको छ। अब पूरा समाचार। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाले प्रदर्शन गरेका छन्। पशुपति क्षेत्र विकासको नाउँमा परापूर्वकालदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको स्थानीयको आरोप छ। हेरौँ पूरा रिपोर्ट। पशुपति क्षेत्र विकास गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाले पशुपति क्षेत्र विकास कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाई घेराउ गरेका छन्। पशुपतिनाथको प्राचीनता मास्ने गरी कोषले गुरु योजना तयार गरेको भन्दै स्थानीयले दोस्रो चरणको विरोध अन्तर्गत आज कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाई घेराउ गरेका हुन्। स्थानीय बासिन्दाले पशुपति क्षेत्रको विकासको नाउँमा परापूर्व कालदेखिको बस्ती मास्ने र पशुपति क्षेत्रभित्रको स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको आरोप लगाएका छन्। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक आशामान सङ्गतले पशुपति क्षेत्रभित्र रहेका 140 पर्व र 40वटा भन्दा बढी जात्रा मास्ने गरी कोषले गुरु योजना ल्याएकाले विरोध गर्नु परेको बताए। कोषले ल्याएको गुरु योजनाको खारेजीको माग गर्दै आफूहरूले दोस्रो चरणको विरोध स्वरूप आज कोषको कार्यालय घेराउ गरिएको उनले बताए। पशुपति क्षेत्र विकास कोषले अहिले ल्याएको तथाकथित गुरु योजना, जुन गुरु योजनामा पशुपतिको 4 किल्लाभित्र रहेको निजी आवासलाई चाहिँ हटाउने भन्ने कुरा लेखिएको छ। हामीले यो स्थानीय बस्तीलाई बचाउँ। यो स्थानीय बस्ती किन बचाउँ भन्दाखेरि यो स्थानीय बस्ती बच्दै गर्दाखेरि यहाँको जीवित जात्रा पर्वहरू, यहाँको धर्म संस्कृतिहरू, यहाँको देवी देवताहरूको जुन संस्कृति संस्कार छ, वर्षभरिमा यहाँ 141वटा पर्वहरू चल्छ। यहाँ 40वटा जस्तो जात्राहरू चल्छ। यो जात्रा कसले चलाउँछ? यो पशुपति क्षेत्रमा मूर्ति मात्र राखेर पशुपति राम्रो हुँदैन। यहाँको धर्म संस्कृति जोगाउनलाई त यहाँ लिच्छवी कालदेखि बसिरहेका हामी
हाम्रा पिता पुर्खा यहाँ लिच्छिपिकालदेखि नै यहाँ बसिआएको अनि ती सबै यावत त्यो धर्म त्यहाँदेखि जोगाउँदै आएको यो बस्तीलाई चाहिँ यहाँबाट विस्थापित गरेर अनि अब यो गुरु योजनाको नाममा यो बस्तीलाई हटाउन खोजेको कारणले गर्दाखेरि हाम्रो विरोध हो। यो पशुपति क्षेत्र विकास कोष किन खारेज हुनुपर्छ भन्दा पशुपति क्षेत्र विकास कोष स्थानीय मैत्री भएन। पशुपति क्षेत्र विकास कोषले पशुपतिको विकास गरेन। बागमती प्रदेशका प्रदेश सांसद नरोत्तम वैद्यले सरकारले स्थानीयका माग सम्बोधन गर्न खोजेको जस्तो नाटक गरिरहेको बताए। तर सरकारले स्थानीयका कुनै पनि माग सम्बोधन गर्न नचाहेको स्पष्ट भइसकेको उनको भनाइ छ। उनले खास गरी स्थानीयले गुरु योजना खारेज गर्न पशुपति क्षेत्र विकास कोषको खारेज गरी काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याउन माग गरेको बताए। सरकारले सम्बोधन गर्ने किसिमको चाहिँ के भने सरकारले सम्बोधन गरे जस्तो किसिमको एक्टिङ गरेको देखिन्छ। सरकारले यो विषयमा केही छलफल गरेको देखिन्छ। तर हाम्रो कुनै पनि माग सम्बोधन गर्ने किसिमबाट आएको देखिन्छ। हाम्रो त्यो जुन 3टा माग थियो, गुरु योजना खारिज गर्ने, पशुपति विकास कोष खारिज गर्ने, यो काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याउने जुन 3टा चाहिँ के भने हाम्रो मेजर माग थियो, त्यो मागमा चाहिँ सरकार संवेदनशील छैन। सरकार सानोतिनो कुरा गरेर यो आन्दोलनलाई चाहिँ के भने त्यो मन्थर बनाउने। पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको स्थानीयवासीहरूले बताएका छन्। स्थानीय बस्ती हट्ने भन्दा पनि पशुपति क्षेत्रभित्रका जात्रा पर्वहरू विनाश हुने चिन्तामा आफूहरू रहेको स्थानीयवासीहरूले बताएका छन्। पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गराउने प्रस्तावसहितको गुरु योजना मन्त्रालयमा पठाएको थियो। कोषले तयार पारेको 100 वर्षे गुरु योजनाले भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको छ। नेपालमा अब सहकारी संस्थाहरूको संख्या 15,000मा झारिने भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डले तयार पारेको नेपालको सहकारी क्षेत्रको 25 वर्षीय रणनीतिक योजनाको मस्यौदामा सहकारी संस्थाहरूको संख्या 15,000 तथा सदस्यको संख्या 1.5 करोड प्रक्षेपण गरिएको हो। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। अब सहकारी संस्थाहरूको संख्या 15,000मा झारिने भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डले तयार पारेको नेपालको सहकारी क्षेत्रको 25 वर्षीय रणनीति योजनाको मस्यौदामा सहकारी संस्थाहरूको संख्या 15,000 तथा सदस्यको संख्या 1.5 करोड प्रक्षेपण गरिएको छ। बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्याललाई बुझाएको योजनामा यस्तो उल्लेख गरिएको छ। अहिले करिब 66 लाख सदस्य सहकारी संस्थामा आबद्ध छन्। सहकारी संस्थामा दोहोरो सदस्यता बढी मात्रामा रहेको र त्यसको यकिन तथ्याङ्क अहिलेसम्म छैन। आगामी दिनमा सदस्य संख्या नदोर्याउन् तथा गुणस्तरीय सदस्यता कायम गर्न सके आगामी 5 वर्षमा 70 लाख पुग्ने सो योजनामा उल्लेख गरिएको छ। त्यसैगरी आगामी 25 वर्षमा 1 करोड 40 लाख सदस्य पुग्ने अनुमान सो योजनामा गरिएको छ। त्यस्तै सो अवधिमा मुलुकको 90% घरधुरी कुनै न कुनै प्रकृतिको सहकारीमा आबद्ध हुने देखिएको छ। आगामी 20 वर्षमा प्रति सहकारी सदस्य संख्या 175बाट बढेर 933 पुग्ने अनुमान गरिएको छ। त्यसैगरी आगामी 5 वर्षमा गरिबी निवारण कोष अन्तर्गत रहेका 32,000 सामुदायिक संस्था लगायत मर्जरको नीति कार्यान्वयनमा जाने हुँदा सो अवधिमा सहकारीको संख्या केही मात्रामा बढ्ने भए पनि त्यसपश्चात भने सहकारीको संख्या बिस्तारै घट्दै जाने अनुमान गरिएको छ। त्यसैगरी कुल गृहस्थ उत्पादनमा सहकारीको योगदानलाई 5 गुणाले वृद्धि गर्ने सो योजनामा भनिएको छ। अहिले कुल गृहस्थ उत्पादनमा सहकारीको योगदान 3% छ। यस्तो योगदान आगामी 25 वर्षमा 15% पुर्याउने लक्ष्य राखिएको छ। यो लक्ष्य विश्व अर्थतन्त्रमा सहकारीको योगदान, नेपालको 15औं योजना र दीर्घकालीन सोच तथा सहकारी बोर्ड तथा सहकारी महासङ्घको सुझावलाई समेत विचार गरी प्रक्षेपण गरिएको हो। त्यस्तै सो योजनाले अर्थतन्त्रमा सहकारीको योगदान बढाउँदै जान आगामी 5 वर्षमा सेयर पुँजी करिब 3 खर्ब हुने प्रक्षेपण गरेको छ। त्यसैगरी आगामी 10, 15, 20 र 25 वर्षसम्म सहकारी संस्थाको सेयर पुँजी क्रमशः 4 खर्ब 20 अर्ब, 6 खर्ब 80 अर्ब, 10 खर्ब 95 अर्ब र 17 खर्ब 70 अर्ब पुग्ने योजनामा उल्लेख गरिएको छ। सहकारी क्षेत्रको हालको करिब 3 खर्ब 45 अर्ब बचत आगामी 5 वर्षमा करिब 10 खर्ब 40 अर्ब रुपियाँ हुने योजनामा भनिएको छ।
त्यसै गरी हाल 3 खर्ब 32 अर्ब रहेको ऋण लगानी आगामी 5 वर्षमा 6 खर्ब 53 अर्ब पुग्ने प्रक्षेपण गरिएको छ। दर्शकवृन्द, नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 25,000 नाघेको छ। आज मात्रै सबैभन्दा धेरै कोरोना संक्रमितका बिरामी फेला परेका छन्। एकातिर नेपालीहरूको ठूलो चाड दशैं नजिकिएको छ भने अर्कोतिर कोरोना संक्रमितको संख्या तीव्र दरमा बढिरहेको छ। यसैकारण सरकारले आफू बसेकै ठाउँमा दशैं मनाउन आग्रह गरेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सरकारले दशैंका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिँदा र आउँदा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले उपत्यकामा संक्रमण नियन्त्रण उन्मुख नरहेकाले उच्च सतर्कता अपनाउन जरुरी रहेको बताएका हुन्। आफू स्वस्थ रहे फेरि पनि चाडबाड मनाउन सकिने उल्लेख गर्दै उनले काठमाडौँबाट गाउँ जाने र गाउँबाट काठमाडौँ आउने गर्दा कोरोनाको जोखिम पनि बढ्दै जाने बताए। यता दशैं नजिकिए पनि लामो र मध्यम दूरीका यातायातको अग्रिम टिकट बुकिङ खुल्ने विषय भने अन्योलमा परेको छ। यातायात व्यवस्था विभागले यात्रुको चापको अवस्थालाई हेर्दा अग्रिम टिकट बुकिङको आवश्यकता नै नपर्ने देखिएको जनाएको छ। विभागका निर्देशक डाक्टर लोकनाथ भुषालले अग्रिम टिकट बुकिङ खुल्ला गर्ने वा नगर्ने सम्बन्धमा व्यवसायीहरूसँग छलफल गरेर मात्रै निर्णयमा पुगिने बताएका छन्। असोज 25 गतेपछि यात्रुको सङ्ख्या बढ्ने सम्भावना देखिएकोले टिकट बुकिङको व्यवस्था कसरी मिलाउने भन्ने सम्बन्धमा व्यवसायीहरूसँग छलफल गरी टुङ्गोमा पुग्ने उनले बताए। तर अर्कातिर फेरि वात्तै यात्रुहरू बढ्ने यो 25 गतेपछि अथवा दसैँको 1-2 गतेतिर धेरै बढ्ने हो भने फेरि हामीले यात्रुहरूलाई सेवा सुविधा दिन सकिन्न कि भन्ने पनि हामीलाई यो दुईतिरकै ब्यालेन्सबाट हामीले सोचिरहेका छौँ। र यो दोस्रो साइडबाट हेर्दाखेरि हामीले केही न केही व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले हामीले यातायात व्यवसायीहरूसँग छलफल गरिरहेका छौँ र हाम्रो पर्सि पनि एउटा छलफल छ 22 गते। गत वर्ष दशैंको बेलामा करिब 20 लाख मानिस काठमाडौँबाट बाहिरिएका थिए, तर अहिले 4-5 लाखको सङ्ख्यामा मात्र यात्रु बाहिरिने सम्भावना देखेकाले अग्रिम टिकट बुकिङको आवश्यकता नपर्ने भुषालको भनाइ छ। यस्तै दशैं नजिकिए पनि काठमाडौँका मुख्य व्यापारिक क्षेत्रहरूमा सुनसान देखिएको छ। विगतका वर्षहरूमा दशैं नजिकिएसँगै निकै भिड हुने बजारमा यस वर्ष कोभिड-19 सङ्क्रमणको जोखिमका कारण सुनसान देखिएको हो। लगनखेल, न्यू रोड, दरबार मार्ग, ठमेल लगायतका बजारहरूमा सुनसान देखिएका छन्। विगतमा चाडपर्वको समयमा निकै भिड हुने यस क्षेत्रमा यसपटक सुनसान हुँदा व्यापारीहरू पनि निराश बनेका छन्। कोरोना भाइरसका कारण रोकिएको विभिन्न परीक्षा सुचारू गर्न सरकारले स्वीकृति दिएको छ। यही असोज 19 गते बसेको मन्त्री परिषद बैठकले संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी स्वास्थ्य मापदण्ड पूरा पालना गर्ने गरी परीक्षा सम्बद्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थालाई परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको हो। हेरौँ पूरा समाचार। सरकारले जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डको पूरा पालना गर्ने गरी यसअघि रोकिएका सबै तह, विषय र प्रकृतिका परीक्षा सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। यही असोज 19 गते बसेको मन्त्री परिषद बैठकले संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी स्वास्थ्य मापदण्ड पूरा पालना गर्ने गरी परीक्षा सम्बद्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थालाई परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको हो। बैठकले जनस्वास्थ्यका मापदण्ड पालना गरी व्यावसायिक तालिम प्रदायक संस्थालाई 25 जनाभन्दा कम सहभागी हुने छोटो अवधिको व्यावसायिक तालिम सञ्चालन गर्न अनुमति दिने पनि निर्णय गरेको छ। त्यस्तै सरकारले देशभरका धार्मिक शक्तिपीठलाई कार्तिक 1 गतेदेखि खुल्ला गर्ने तयारी गरिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका अनुसार आगामी मन्त्री परिषदको बैठकमा धार्मिक क्षेत्रलाई खुल्ला गर्ने प्रस्ताव लैजाने तयारी भइरहेको छ। ओलाङचुङ्गोला स्थित बोर्डर आउटपोस्ट BOPको उद्घाटनका क्रममा बिहिबार गृह जिल्ला ताप्लेजुङ पुगेका मन्त्री भट्टराईले मन्त्री परिषदको बैठकमा प्रस्ताव पारित गरेपछि धार्मिक तथा सांस्कृतिक क्षेत्र खुल्ने बताएका हुन्। दशैं तिहार जस्ता चाडबाड नजिकिएकाले र लामो समयदेखिको बन्दाबन्दीले धार्मिक तथा सांस्कृतिक पर्यटनको क्षेत्र नै नराम्रोसँग प्रभावित भएको अवस्थामा स्वास्थ्य सतर्कता सहित क्रमशः खोल्दै लैजाने स्पष्ट पारेका हुन्।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गतेदेखि साउन 7 गतेसम्म लकडाउन घोषणा गरेको थियो। लकडाउन अन्त्य भएसँगै कोरोना संक्रमणको दर बढ्न थालेपछि सरकारले पुनः काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि 24 गतेसम्म निषेधाज्ञा जारी गरेको थियो। उपत्यकामा अहिले पनि सवारी साधनमा जोर बिजोर प्रणाली कायम रहेको छ भने शैक्षिक संस्था, पार्टी प्यालेस, सैलुन, जिमखाना, स्विमिङ पुल, धार्मिक तथा सांस्कृतिक क्षेत्र लगायत भने सञ्चालन गर्न दिइएको छैन। पछिल्लो संक्रमणको दर बढ्न थालेसँगै सरकारले उच्च सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। अब आजको टप 1 न्युजको पालो। चिकित्सा क्षेत्र सुधारका लागि विगत 24 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति सरकारले बेवास्ता गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आक्रोश व्यक्त गरेको छ। डाक्टर केसीसँग कुरै नगरी कात्रो पठाउने तयारी गरेको हो भन्दै काङ्ग्रेसले सरकारलाई प्रश्न गरेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। स्वास्थ्य क्षेत्र सुधारको माग राख्दै विगत 24 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जायज माग पूरा गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले माग गरेको छ। डाक्टर केसीसँग सरकारले वार्ताको कुनै पहल नगरेको भन्दै काङ्ग्रेसले आज विज्ञप्ति जारी गरी कात्रो पठाउने तयारी हो भन्दै सरकारसँग प्रश्न गरेको छ। बुधबार प्रेस विज्ञप्ति जारी गर्दै काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारलाई त्यस्तो प्रश्न गरेका हुन्। डाक्टर गोविन्द केसी अनसनमा बसेको 24 दिन पुगे पनि सरकारले वार्ता समिति समेत गठन गरेको छैन। कुनै बेला कमरेड प्रचण्डहरूको बन्दुकको विद्रोहलाई कट्टु आलोचना गर्ने प्रधानमन्त्री ओलीको व्यवहार स्वाभाविक भए पनि अनसन जस्तो शान्तिपूर्ण सत्याग्रहलाई समेत सुन्न अस्वीकार गर्नु अस्वाभाविक भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै खुल्ला ढङ्गले के यो सन्देश दिन चाहनु भएको हो कि लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित हुनु र लोकतान्त्रिक चरित्रको हुनुमा फरक हुन्छ भन्दै काङ्ग्रेसले प्रश्न समेत गरेको छ। काङ्ग्रेसको पालामा गठन भएका सरकारले सत्याग्रहीको माग सम्बोधन गरे पनि कम्युनिस्टको सरकारले सत्याग्रहीलाई दुर्व्यवहारदेखि सत्ताको अहङ्कारसम्मले कम्युनिस्ट तन्त्रको मनोविज्ञानलाई मात्रै पुष्टि गरेको काङ्ग्रेसको आरोप छ। अहिले डाक्टर केसीको स्वास्थ्य स्थिति जटिल बन्दै गएको छ। डाक्टर केसीको माग पूरा गर्नका लागि वार्ता नगर्ने बालुवाटारे बालहट प्रधानमन्त्रीलाई महँगो पर्ने काङ्ग्रेसको चेतावनी छ। साथै विज्ञप्तिमा अनन्त लोकतन्त्रकै जित हुने कुरा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हेक्का रहोस् लोकतन्त्र भर्सेस कम्युनिस्ट तन्त्रमा, अनन्त जित लोकतन्त्रकै हुन्छ। डाक्टर केसीको जायज आवाजलाई सम्बोधन गर्न ढिलाइ गर्ने भुल किमार्थ नगर्न समेत काङ्ग्रेसले सरकारलाई आग्रह गरेको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले स्वास्थ्य सेवा र शिक्षा क्षेत्रको सुधारको माग गर्दै अनसन बसेका डाक्टर केसीको माग पूरा गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। यसैबीच तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा संयुक्तको एकीकरणलाई निर्वाचन आयोगले वैधानिकता प्रदान गरेको छ। एकीकरणपछि अब राप्रपाको झण्डामा गाही रहनेछ र चुनाव चिन्ह हलो हुनेछ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला।